हेलो साथीहरु, स्वागत छ एनबीएन युट्युब च्यानलमा। आज चाहिँ म हाम्रो सिटी लिएर जाँदैछु। अहिले चाहिँ डिसेम्बरको महिना छ। डिसेम्बर महिनादेखि चाहिँ यहाँ चाहिँ क्रिसमस लाग्छ। क्रिसमसको डेकोरेसन चाहिँ कस्तो भइरहेको छ त आज होबर्टमा हामी हजुरहरूलाई देखाउने छु। आउनुहोस् म सँगसँगै। ल है त मैले लागे त निर्मा रेडी हुँदैछ पल्लो घरतिर। निर्मा अलरेडी रेडी भएर आइसक्यो। अविनाश आइजा। अविनाश ल आइ। ल मेरो जेठो छोरा पनि जाँदैछ मसँग आज। आज सिटी जाँदा चाहिँ त्यहाँको त्यो डेकोरेसनहरू होइन, क्रिसमसको डेकोरेसनहरू कस्तो हुँदैछ त भोलि पनि म हजुरलाई सानो फिल्म गरेर देखाउने छु। अब हामी चाहिँ लाग्यौँ। जनै विदेशमा त जनै बाँधेन भने आइहाल्छ है पैसा है। अहिले के चोर बढेर नि पुलिस के बढिसकेको छ के भन्नु। मैले गरेको म त के हुन्छ यहाँ भनेर त्यो चाहिँ अब भिडियो चढेको अहिले नचढेको। अब चाहिँ हामी एकजना साथीलाई टिपेर फेरि त्यहाँबाट लाग्दैछौँ। अहिले चाहिँ हाम्रो घरबाट हामी हिँडिसक्यौँ। मैले के सिधा उयो अनलाइन फेसबुकमा के कसरी झऱ्यो के अरे त्यहाँ नि मैले एउटा युथ कि 7,000मा दिएको थियो त। लेनेल होला नि त। अटो नै दिनु 7,000 त सस्तै हो नि। कुन इयरको हेऱ्यो या त कहिले कहिले मभन्दा जेठो याद रहेछ। घरमा आइदिएछु अब कतिलाई कल लाउँदैछु। त्यसो गरेर देखाउनु काकी आउनु भयो कति राम्री भएर ए भन्दैछ भयो हाम्रो एकजना साथी। अब चाहिँ हामी सिटीतिर जुत्ता किन्छु होला किन खुट्टा चिसो भएको छ हौ। यो चाहिँ हाम्रो दैनिक हिँड्ने बाटो भन्दा पनि हुन्छ होइन, फरक पर्दैन। पहिले हामी स्टुडेन्ट हुँदा चाहिँ दैनिकै हिँड्थ्यो। शनिबार आइतबार पनि हिँडिन्थ्यो नि होइन। दैनिक अब 5 दिन त भइहाल्यो। शनिबार आइतबार पनि हिँडिन्थ्यो। म त शनिबार आइतबार सोमबारमा जहिले हो। हिजो पनि हिजो शनिबार होइन हिजो नि हिँड्यो अस्ति मलाई लु यहाँ आएको कति 4-5 वर्ष कि 6 वर्ष भयो। हामी 5 वर्ष 6 वर्ष लाग्यो होइन 5 वर्ष नि। अब तपाईँहरू नि अब डिसेम्बर 23 चाहिँ 5 पुरा पुगेर 6 लाग्दैन। 5 वर्षमा मैले यहीँ रोकेको है हिजो अस्ति। कहाँ फर्स्टचोटि यहाँ बोल्दो रहेछ यो टिक टिक यहाँ चाहिँ फर्स्टचोटि रोकेको मैले। कत्रो सिप रहेछ यति लामो नलामो। गाडी पार्क गरेर हामी चाहिँ यो तल हिँड्दैछौँ। अहिले चाहिँ म गाडी भित्र लगाएर चाहिँ झर्दैछु उँधोतिर। Wow! My niece in England and they are living in England. His name is Billy Kathmandu. He lives in Kathmandu. Yes, Kathmandu. So what do we call this one? From my country, golden bell. Golden bell. It's a fake, not real. Thôi, cho là प्रोग्राम Before and after. अब
साथीहरू अहिले चाहिँ हामी थाई अहिले चाहिँ थाई कल्चरहरूको यहाँ डान्स भइरहेको छ हजुरहरूलाई हामी देखाउनेछौँ थाई कल्चरको डान्स हामीले एउटा डान्स हेरिसक्यौँ अब फेरि अर्को ग्रुपको डान्स हुँदैछ हजुरहरूलाई त्यो पनि देखाउनेछु हजुरहरू कहीँ पनि नगइकन हेरिदिनु होला
डान्स चाहिँ होइन थाई नेसनालिटीबाट हो, हजुरहरूले इन्जोय गर्नुभयो होला। अहिले चाहिँ हामी सिटीको टार्गेटभित्र छौँ। मैले सोचे जस्तो चाहिँ रहेनछ यसपालि डेकोरेसन, किनभने कोभिड-19को कारणले गर्दाखेरि त्यस्तो राम्रो डेकोरेसनहरू चाहिँ छैन। अहिले चाहिँ हामी टार्गेटको चाहिँ सपिङ मलभित्र छौँ। अहिले चाहिँ म टार्गेटबाट निस्किसकेको छु। यहाँ चाहिँ कतिको डेकोरेसन छ है, उतापट्टि त थिएन होइन। यो चाहिँ घन्टा घन्टामा यो बिरालोले त्यो गिटार बजाउँछ। के भएर स्टप भयो? हिँडेको फिल भइरहेछ। मारमा चाहिँ यतिको हल्का हल्का डेकोरेसन भएको छ। यतापट्टि चाहिँ कस्तो डेकोरेसन छ, हातले डेकोरेसन। वाउ, यहाँ चाहिँ एकदम दामी, सोचेको भन्दा पनि राम्रो डेकोरेसन रहेछ यहाँ चाहिँ। हजुरहरूलाई रमाइलो लाग्दै होला। यस्तो छ है हाम्रो सिटीको चाहिँ होइन डेकोरेसनहरू। माथि यसरी डेकोरेसन गरिएको छ। सेन्टा हजुर यहाँ सेन्टा अलरेडी आएर बसिसक्नु भएको रहेछ यहाँनिर। अब फेरि अर्को सपिङतिर हामी। यसपालि डेकोरेसन चाहिँ त्यति मजाले डेकोरेसन भएको छैन, कल्लो कल्लो भइरहेको छ काम। खासै सोचेको जस्तो डेकोरेसन छैन। अविनाश एन्ड मी कस्तो लागिरहेको छ आज सिटी। खासै चाहिँ क्रिसमसको डेकोरेसनको लागि आएको हेर्न त्यस्तो छैन। आज यस्तो छ, यस्तो छ, यस्तो अनि उँधो चाहिँ यतिको छ डेकोरेसन। यो चाहिँ हाम्रो सिटीको मल हो। यहाँ चाहिँ गाडीहरू कुद्दैन, यहाँ हामी हिँडेको ठाउँमा चाहिँ यो जस्तो मान्छे ओहोरदोहोर गर्नको लागि मात्रै यहाँनिर बनाइएको छ। अब यहाँ एकछिन बिसाउने। कस्तो हुँदैछ आज घुमाइ, कस्तो हुँदैछ? आरामले सजिलो अलिकति किन्नु छ। अरू कुन बेला क्यापुचिनो विथ 2 सुगर।
अनि यस्तो यस्तो लुगा लगाएको कसले दिन्छ यहाँ माथि फोनले यस्तो गरिरहेछ गान्धी त्यहाँ त होइन हामीले खान्छ कि काकी यहाँ खानु तपाईँले यहाँ पनि काट ल्याउ त हामी खान्छ नि त हुन्छ अब चाहिँ यो नचिराइकिँदाखेरि काट निस्किँदैन है अब यसलाई चाहिँ एक्टिभ गर्नुपर्छ काठलाई अहिले चाहिँ साथीहरू हामी घर फर्किने गरेको यसपालिको डेकोरेसन चाहिँ यस्तै भइरहेको छ साथीहरू अझै हुन बाँकी छ यदि समय मिलेछ भने चाहिँ म अर्को ब्लग पनि लिएर आउने छु हजुरहरूले आजको भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो त्यसको लागि हजुर सम्पूर्णलाई धेरै धेरै धन्यवाद बाइ बाइ अर्को भिडियोमा भेटौँला